भिडियोमा म यहाँहरूलाई कुनै पनि खानेपानी आयोजनाको इन्भेन्ट्री एप्लिकेसन सर्वे गर्नुभन्दा अगाडि NWASH पोर्टलमा जुन प्रोजेक्ट रजिस्ट्रेसन गरिन्छ त्यो रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा देखाउन जाँदैछु। यहाँहरूले हेर्न सक्नुहुन्छ अहिले मैले यो म्युनिसिपालिटीको एडमिन एक्सेसबाट यहाँ लगइन गरेको छु। यहाँले पनि म्युनिसिपालिटी एडमिनबाट चाहिँ लगइन गरेर मात्र प्रोजेक्टहरू रजिस्टर गर्न सक्नुहुन्छ र यो प्रोजेक्ट रजिस्ट्रेसन भनेको चाहिँ खानेपानी आयोजना हाल सञ्चालित खानेपानी आयोजनाको चाहिँ जुन इन्भेन्ट्री एप्लिकेसनबाट हामी सर्वे गर्छौँ त्यसको लागि चाहिँ यो प्रयोग हुन्छ। अब यहाँले हेर्न सक्नुहुन्छ मैले यो वेब पोर्टल खोलेको छु। यहाँ प्रोजेक्ट्स भन्ने छ, यसमा म गएर क्लिक गर्छु। त्यसमा एड प्रोजेक्ट्स भन्ने छ। अब यहाँ हामी प्रोजेक्ट एड गर्दैछौँ भने त्यसमा हामी क्लिक गर्छौँ। अब यहाँ क्लिक गरिसकेपछि यहाँले देख्न सक्नुहुन्छ माथि प्रोभिन्स डिस्ट्रिक्ट म्युनिसिपालिटी अटोमेटिकली सेलेक्ट हुन्छ, प्रोजेक्ट कोड पनि अटोमेटिकली जेनेरेट हुन्छ, मात्र यहाँले प्रोजेक्ट नेम चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि इन्भेन्ट्री एजेन्सी, यहाँ विभिन्न एजेन्सीहरू देखिएको छ जसले चाहिँ डेटा कलेक्सनलाई सहयोग गर्नुभएको कुनै एजेन्सी छ भने त्यो एजेन्सी यहाँ खुलाउनु पर्ने हुन्छ, यहाँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि पालिकाकै सहयोगमा डेटा लिँदै हुनुहुन्छ भने म्युनिसिपालिटी छान्न सक्नुहुन्छ, अथवा कुनै एजेन्सीले डेटा कलेक्सनको लागि सपोर्ट गरेको छ भने त्यो एजेन्सीको नाम यहाँ खुलाउनु पर्ने हुन्छ र यहाँले यहाँ सिलेक्ट गरेपछि यो देखिन्छ। त्यसपछि यहाँले यति गरिसकेपछि यहाँले प्रोजेक्टलाई चाहिँ सजिलैसँग एड गर्न सक्नुहुन्छ र यहाँले एड गरिसकेको प्रोजेक्ट चाहिँ पछि गएर इन्भेन्ट्री एप्लिकेसनमा जब यहाँले सर्वे गर्न जानुहुन्छ त्यो चाहिँ त्यहाँ डिस्प्ले हुन्छ। जस्तै अहिले मैले यहाँ टेस्ट प्रोजेक्ट क्रिएट गर्दैछु भने त्यो चाहिँ गएर यहाँहरूको इन्भेन्ट्री एप्लिकेसनमा त्यो प्रोजेक्टको लिस्टमा चाहिँ लोड हुन्छ। अब यहाँ मैले एड प्रोजेक्ट गरेँ। एड प्रोजेक्टमा चाहिँ हामीले सिलेक्ट गरिसकेपछि कुनै पनि प्रोजेक्ट यहाँले एड गर्नुभयो, रजिस्टर गर्नुभयो भने त्यो प्रोजेक्ट चाहिँ यहाँ एडेड हुन्छ। यसरी यहाँ हाम्रो इन्भेन्ट्री एप्लिकेसनबाट यो प्रोजेक्ट एड सजिलैसँग गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोले यहाँलाई प्रोजेक्ट रजिस्ट्रेसनको लागि सहज बनाउनेछ। यस्तै भिडियोहरूको लागि यहाँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिदिनुहोला। हामी यस्तै भिडियोहरू आगामी दिनमा पनि बनाउँदै जानेछौँ। हस्, धन्यवाद।